नमस्कार हजुरहरुलाई सिम्पल एन्ड यम्मी नेपाली फुडमा स्वागत छ। आज म धेरै पछि फेरि सानो भिडियो लिएर आएको छु। आज म हजुरहरुलाई एकदमै मिठो र एकदमै स्वादिलो लसुन र खुर्सानीको अचारको रेसिपी लिएर आएको छु। यो मैले थोरै सामग्रीहरुबाट हजुरहरुलाई बनाएर देखाउन गइरहेको छु। अब सुरु गरौँ लसुन र खुर्सानीको अचार बनाउनको लागि। सुरुमा मैले हिट अन गरेर एउटा प्यान बसालेको छु। प्यान राम्रोसँग तातिसकेपछि मैले यसमा 1 कप तोरीको तेललाई पनि राखे। 2 कप खुर्सानीको लागि मैले 1 कप तोरीको तेल प्रयोग गरेको छु। तेल राम्रोसँग तातिसकेपछि मैले यसमा बदामलाई पनि राखे। बदाम मैले हाफ कप मात्र प्रयोग गरेको छु। यसरी बदाम राखेर चलाइदिनु होला। बदामलाई मैले 5 मिनेट जस्तो फ्राई गरेको छु। यति बेला मैले ग्यासको हिटलाई मिडियम नै राखेको छु। बदाममा हल्का कलर पनि चेन्ज भयो। हजुरहरुले पनि यतिको कलर आउने बनाउनु होला। त्यसपछि मैले यसमा मसिनोसँग काटेको लसुनलाई पनि राखे। लसुन राखेर पनि एकचोटी चलाइदिनु होला। लसुनलाई मैले 3 मिनेट जस्तो फ्राई गरेको छु। लसुन राखिसकेपछि हजुरहरुले पनि ग्यासको हिटलाई लोमा राख्नु होला। मैले पनि लोमै राखेको छु। लसुनलाई 3 मिनेट जस्तो फ्राई गरिसकेपछि ब्राउन कलर आएको छ। त्यसपछि मैले यसमा 2 कप खुर्सानीलाई पनि राखे। यदि हजुरहरुसँग खुर्सानीको पाउडर छैन भने सुकेको खुर्सानीलाई पिनेर यतिको बनाएर बनाउँदा पनि हुन्छ। खुर्सानीको पाउडर राखिसकेपछि पनि मैले 3-4 मिनेट मात्र पकाएको छु। यति बेला पनि मैले ग्यासको हिटलाई लोमा राखेको छु। त्यसैगरी मैले 2 चम्मच जस्तो टिमुरको पाउडरलाई पनि राखे। त्यसैगरी स्वादअनुसार नुनलाई पनि राख्ने। यो राखेर राम्रोसँग मिक्स गरिदिनु होला। टिमुरको धुलो र नुन राखिसकेपछि 1-2 मिनेट यसरी नै मिक्स गरिदिनु होला। हाम्रो खुर्सानी र लसुनको अचार सर्भ गर्नको लागि रेडी भइसकेको छ। यसरी बनाएको अचारलाई हामीले लामो समयसम्म प्रयोग गर्न सकिन्छ। हजुरहरुले पनि एकचोटी ट्राई गर्नु होला। यो एकदमै राम्रो देखिएको छ। खाँदा पनि एकदमै मिठो छ। हजुरहरुलाई यसरी बनाएको अचार कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला अनि लाइक, शेयर, सब्स्क्राइब गर्न नबिर्सिनु होला। थ्यांक यू।